अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। सन्ध्यालय भने अवश्य पनि अब आफू बितिसकेको अनुभव भइसकेको थियो। के गर्ने, यहाँबाट कसरी उम्कने भन्ने सोचमा मग्न थिइन्। सोचिरहँदा रहँदा एक्कासी, आज से तुम जितनी बात भी शादी करोगी तो भी कुमारी ही लगोगी, किसी का भी सिंदूर से ताल्लुक तो नहीं होगे। बाइले हाँस्ते सिगरेट तानिन्, सिगरेटको धुवा सन्ध्याको अनुहारमा फुकिन्। सबजना सन्ध्यालाई ट्वाल्ल परेर हेरिरहेका छन्। सन्ध्याको मनमा विद्रोहको भावना पैदा हुन्छ, तर उनी यसलाई सम्भव तुल्याउन बिल्कुल सक्दैनन्। जीवन म तँलाई सजाय अवश्य दिनेछु, त मानिस होइनस् राक्षस हो, राक्षस दानव होस्। सन्ध्या आत्मविचलित भएर कराइन्। बाइले मन त मुस्कान छरेर भित्र कोठामा बसिन्। नाई नाई मलाई नछौ, सन्ध्या भित्तामा घिस्रिन थालिन् अनि घिस्री घिस्री पाक्न थालिन्। बाई अगाडि बढ्दै भन्छन्, यसमा लाज र अपमानको कुरा उठ्दैन, यहाँ जे हुन्छ यही सीमित हुन्छ। म पनि 20 वर्ष अगाडि नेपालबाट आएकी थिएँ, आफ्नै मामाबाट बेचिएकी थिएँ। मेरो पेसा नै पछि यही बन्यो, यहाँको सङ्गतमा यहाँको जय भइसकेँ, भाइले भन्दै थिइन्। सन्ध्याले भाइको अनुहार राम्ररी हेरिन्। उनमा नेपालीपन पटक्कै थिएन। उनले नेपाली बोल्दा सन्ध्यालाई छक्क लाग्यो र सहानुभूतिको आशा पनि। के तपाईँ एक नारी उसमाथि नेपाली भएर मेरो पुकार किन सुन्नुहुन्न? दिदी प्लिज मलाई जान दिनुहोस्, म तपाईँको उपकार जिन्दगीभर भुल्ने छैन। सन्ध्याले आँसु पुस्दै भनिन्। 30,000 को मामला हो, पेसा न हो, यही भएपछि कसको कसले सुन्छ र? आज जे छ पैसै छ, यही पेसाबाट म माथि उठेँ। जब तिमीलाई माथि उठ्नु छ नि, तिमीलाई नगरी हुन्न, जो तल गिर्न सक्छन् उही माथि पुग्नेछन्। जसले आदर्शको कुरा गर्दछ त्यो सधैँ यस संसारमा पछि पर्दछ। बाहिर अर्को सिगरेट सल्काउँदै भनिन्। सन्ध्या उदास भइन्। उनको दुःखलाई बाहिले बुझ्ने चेष्टासम्म पनि गरेनन्। खरको च्यालाहरूमा ग्रिल लगाइएका छन्। अग्ला अग्ला पर्खालाने गेटमा पाले सन्ध्या भाग्नु पनि असमर्थ छिन्। उनी एक्लै चिच्याउँछिन्, तडपिच्छिन्, तर उनको चिच्चाहट र तडपाहटमा कसै सहयोग गरेनन्। सन्ध्या भाग्न खोजिन्, तर गेटमा अग्लो पालेलाई देखेपछि उनको सातो पुत्लो उठ्छ। पिजडाको सुगा समान दिनभरि सन्ध्या छटपटाइरहन्। उनको डर र त्रास झन्झन बढ्दैछ। बाई सन्ध्याको छटपटाहट सँगसँगै हाँस्छिन्। सन्ध्या जस्ता कैयौँ केटीहरू यहाँ तडपिन्छन्, तर उनीहरूलाई पानी परेको छ त्यहाँ बस्ने। सन्ध्यालाई यस ठाउँको हावापानी अपच्छ। एक विवाहिता नारी भएर सन्ध्या आफ्नो दुःख मात्र भुल्न होइन, विकासको हातमा शान्ति चाहन्थिन्, तर जीवनले उनलाई कार्ना काठको बनाइदियो। जब जब मानिसलाई बढीभन्दा बढी दुःख पर्दछ, तब तब उसलाई दुःख सहने बानी पर्दछ। सन्ध्यालाई त्यहाँको वातावरणदेखि घृणा लाग्दछ। बाइले कैयौँ पटक उनको कुरा मान्ने सल्लाह दिँदा पनि सन्ध्याले मानेनन्।
सन्ध्या लाचार भएर सुक सुकाइरहेकी छिन्। केही समयपछि बाईको कोठामा प्रवेश भयो। कोठा सुनसान छ। साँझको समय कोठीमा ग्राहकहरू बढ्दैछन्। बाईले कोठामा कोरालाई दुई तिनपल्ट हावामा हाल्लाइन्। एउटा अग्लो मोटो न मोटो चुङ्गे भएको व्यक्ति बाईको पछि पछि कोठामा आएको थियो। सिधी अङ्गुली से घी निकल्नेवाला नै है, जरा ठिक गरौ यसे, बाईले भनिन्। त्यस व्यक्तिले बाईलाई कोठाबाट बाहिर जाने इसारा गर्यो। बाईको हातबाट कोरा लिएपछि कोठामा चुकु लगायो। त्यस व्यक्तिले हावामा कैयौँ पल्ट कोर्रा हल्लायो। सन्ध्याले डराउँदै बिस्तारै हेरिन्। कोराको आवाजले सन्ध्या निकै भयभीत भइन्। डरले उनी आक्रोशित हुन थालिन्। डरले चिच्याउन चाहन्थिन् तर मुखबाट बोली नै फुट्दैनथ्यो। कोराको पहिलो प्रहार सन्ध्याको ढाडमा पर्यो। अय्या, सन्ध्याले आँखा चिम्लेर लामो श्वास फेरिन्। मान्ती हो या नै नै त मलाई पिटी पिटी मार्तर म आफ्नो इज्जत बेच्न छैन। सन्ध्या चिच्छन सृष्टि रातो रातो आँखा पार्दै त्यस व्यक्ति छनछन अगाडि बढ्यो। सन्ध्याको कोमल शरीरमा कोराले खाउ खाउ बनाउँछ। जब जब कोरा उनको शरीरमा बेरिन्छ उनी सहन सक्दैनन्। साली भन्दै त्यो अग्लो डरलाग्दो मान्छेले कोरा कोठामा फाल्यो। सन्ध्याको चिच्चाहट बन्द भएपछि भाइ उत्तेजित भइन्। दरवाजा खोलो भन्दै दुवै हत्केलाले ढोकामा भिजिन्। ढोका खोल्यो। बाई दौड्दै सन्ध्याको अगाडि गइन्। अत्तालिँदै सन्ध्यालाई खचखचाइन्। सन्ध्या लम्पसार परेर पछारिएकी छिन्। हात खुट्टाबाट टिलपिल टिलपिल रगत बगेका छन्। ओठ फुलेको अनि कपाल लथाल लिङ्ग झिङरिङ्ग परेको छ। बाईले सन्ध्याको नाडी छामिन्। नाडीको ढुकढुकी छामिन्। केही चाल पाएनन्। बाई आक्रोशित भइन्। मर्गाई साले भन्दै त्यो व्यक्ति उठ्यो। मदन, सब मामला गडबड कर दिया तुमने। मैंने तो मनाने के लिए कहा था, मारने के लिए नहीं। मेरी तो 30,000 पानी में डूब गए। भाई छाती छाती पीटी सुन लागिन। लो हिसाब बराबर, मेरे तनख्वाह से 15,000 काट लेना। लेकिन इस लाश को कैसे ठिकाने लगाऊं? मदन ले आतिथ्य बने। हाँ, अगर पुलिस को पता चल गया तो मामला काफी संगीन हो जाएगा। रात का समय है, गाड़ी में रखकर नदी में फेंक देना ताकि पुलिस इसे आत्महत्या समझे। ठीक है भन्दै मदनले सन्ध्यालाई उठायो। सन्ध्यामा चेतना छैन। उनै कुनै लासभन्दा कम देख्दिनथिन्। उनको शरीर लथ्राक लुथ्रुक परेको छ। मदनले सन्ध्यालाई गाडीमा राखेर नदीमा लगेर फालिदियो। मटन पनि तराएको छ। नदीमा जाँदा कसैले देखे कि भन्ने पनि उसलाई डरै छ। मदन सुहाँ सुहाँ गर्दै गाडी चलाउँदै भर्किन्छ। मदन भाइ कहाँ 10 वर्षदेखि यही काममा सरिक छ। उप तलब कमै लिन्छ। खानाको सम्पूर्ण प्रबन्ध त्यही हुने हुँदा मदनको तलब बाईकै खातामा जम्मा भएको छ। जीवन भने भर्खरै मात्र बाईसँग परिचित छ। 14 महिनाको अवधिमा उसले सन्ध्यासमेत 3 केटीलाई बेच्न सफल भएको छ। गाउँकी 1 सुन्तली कर्मलाई दिन उत्तिकार्दै यहाँ रोइरहन्छन्। साँझ छमक्क पर्दा मदनको गाडी नदीको पहरे रोकिएको अलि पहरबाट एउटा गरिब किसानले देखिरहेको छ। गाडी रोक्दा ऊ गाडी छेउकै आफ्नो बारीमा काम गरिरहेको थियो। मदनले सुहाँ सुहाँ गर्दै सन्ध्यालाई भोक्दै ल्याएको देखेको थियो। किसानलाई फालेको थाहा छ तर ऊ मदनले के फालेको भन्ने कुरा ठम्म्याउन सक्दैन। मदनले सन्ध्यालाई फालेर गाडी लाने बित्तिकै किसान कोदालो फालेर दौडियो। उसले ठुलो वस्तु देख्यो। एकछिन नियालेर हेऱ्यो अनि हत्तपत्ता पानीमा हम्फाल्यो। नदी त्यति गहिरो थिएन। किसानले पौडी खेलेर सन्ध्याको कपाल समात्दै किनारामा पुर्यायो। ऊ एक्लै सकी नसकी सन्ध्याको पेटमा थिचेर पानी निकाल्दै थियो। नदी किनारामा रहेको सानो देवीको मन्दिरमा जानेकी देवी घन्टी बजाउँदै बाहिर आइन्। घन्टीको स्वरले त्यस किसानको कान आकर्षित भयो। डर र त्रास बोकेको उसको आँखा रातको धमिलो प्रकाशमा जानकी देवीलाई देख्न पुग्छ। किसानले दौड्दै जानकी देवी कहाँ पुगेर सन्ध्याको हालत भन्छ। जानकी देवी दौडेर त्यहाँ आइपुगिन्। छोलाबाट टर्च लाइट सिकेर सन्ध्याको अनुहार हेरिन्। जानकी देवीको मनमा ममता उत्पन्न हुन्छ। उनी दौड्दै आफ्नो गाडीको ड्राइभरलाई बोलाउँछिन्। किसान र ड्राइभरले बोकेर सन्ध्यालाई गाडीमा राखिदिए। जानकी देवीको आज्ञा अनुसार ड्राइभरले तेज गतिमा गाडी बम्बईको अस्पताल पुर्याउँछ। सन्ध्यालाई इमर्जेन्सी वार्डमा लगियो। उनलाई सन्ध्या बाँचिहाल्ने कि भन्ने आशा थियो, किनकि उनले नदी किनारामा सन्ध्याको नाडी छाम्दा मलिन ढुकढुकी सुनेको
अनुभव पाएको थियो। साँस बखको समय छ। आज आशाको घरका कोठाहरू निकै सजाइएका छन्। आशाले व्याकुल भई झ्यालबाट हेरिन् बाटोको देखिने कुनासम्म, तर निशितको आगमनको नामो निशान केही छैन। आशाले छटपटाउँदै घरी हेरिन्, छ बजिसकेको छ। आशालाई एकछिन त चनाक्क रिस पनि उठ्छ। जहिले नै काम मिटिङ दिक्दार भइसके भन्दा भन्दै आशाले टाउकोमा हात राखिन्। घरी घाटमा लेटिन्छन् त घरी झ्यालमा बसेर बाटोको कुना कुनासम्म आँखा तेर्साउँछिन्। बुहारी, मैले आफ्नै हातबाट तिम्रो लागि खिर बनाएर पठाइदिएकी थिएँ, 2 घन्टा भइसक्यो, अझै खाएनौ? आशा छस्किँदै पछाडि फर्किन्। सासूसँग मुसुक्क हाँसिन्। त्यस्तो होइन आमा, निश्चितलाई कुरिरहेको थिएँ, तर हेर्नु न आउँदै आउँदैन। आइहाल्छ नि, त्यो स्वाद त्यस्तै हो, कुराउनु त त्यसको बानी नै हो नि। तिमी यसरी भोकभोकै बस्न थाल्यो भने बिरामी भइहाल्छु फेरि। ल, म तताएर पठाइदिन्छु, अब चाहिँ त्यस्तो नगर्ने है। निश्चितकी आमाले खिरको रिकापी उठाएर लगिन्। 5 मिनट जतिपछि आफै खिर बोकेर फर्किन्। ल, मेरो अगाडि खाऊ त, विश्वास पनि लाग्दैन खान्छु कि खानु भन्ने। हस्, अहिले खान्छु। आशाले पुनः झ्यालमा हेरिन्। होइन, अहिले मेरो अगाडि खानुपर्छ। बस, आशाले बिस्तारै रिकापी उठाइन्, 1 चम्चा खिर मुखमा राखिन्। निश्चितले घाँटीको हर्न बजाउँछ। आशा रिकापीलाई टेबुलमा राखेर दौड्दै झ्यालमा पुगिन्। उनको बादल परेको जस्तो अनुहारमा इन्द्रणीको सप्तरङ्ग देखा पर्दछ। आशा खुसीले गदगद भइन्। सासूको उपस्थितिलाई कुनै महत्त्व नै नदी उनी तल दौडेर गेट खोल्न गइन्। काम गर्नेहरू गेट खोल्न पनि आएकाहरू चक्क पर्छन्। सवारी होस्, आशाले गेट खोलिदिन्। निश्चितले आफ्नो गाडीको छेउको ढोका खोलिदिन्छ। तिमी पनि बस, निश्चितले हाँस्दै भन्छ। होस्, बस्दिन, बोल्दा पनि बोल्दिन। आशा ठस्स परिन्। उफ, बस त सही, म सब प्रब्लम बताउँछु। आशा केही नबोली गाडीमा बस्छिन्। ढोका जोडले लगाइन्। उनले रिस ढोकालाई बोकिन्। गाडी ग्यारेजमा रोकियो। आशा बोल्दै नबोली गाडीबाट ओलेर सरासर हिँड्न थालिन्। किन ढिला गरेको नि? आशाले केही आँखा तरिचय गरेर सोचिन्। काम थियो। तिम्रो काम नभएको दिन कहिले छ र? कहिले मलाई सम्झिने गरेका छौ? आशाले रिसाझै गरेर भनिन्। ए, तिमी को चिन्दै चिनिन भन्दै निश्चितले आशालाई आफ्नो अँगालोमा भेट्छ। दुवैजना एकखेल खुब हाँस्छन्। हाँस्दा हाँस्दा निश्चितको आँखा झ्यालबाट हेरिरहेकी आमामा पर्छ। उसले अप्ठ्यारो अनुभव गर्दै आफ्नो हात आशाको कुमबाट झिक्छ। ल, गोर्खापत्र गाडीमै छाडेर आएछु भन्दै निश्चित फर्क्यो। उसलाई घरको वरिपरिको चहकमकप्रति कुनै चाक छैन। निश्चित गाडीबाट पत्रिका लिएर फर्किन्छ। आशा पर्खिरहेकी हुन्छन्। दुवैजना केही कुरा नगरी कोठामा बस्दछन्। गोर्खापत्र त केवल समयवेदनले नै भरिएको छ। निश्चितले गोर्खापत्र टेबलमा राख्छ। आशाले खाटमा लेटिरहेको निश्चितको छेउमा बसेर केही भन्न खोजी चाहिँ गर्छिन्। के भयो तिमीलाई? तिम्रो चञ्चलता हाँसाइ सब कस्तो लाग्यो कागले? निश्चितले हाँस्दै सोध्छ। छ एउटा ठुलो गाउँघरको काग जो मेरो अगाडि बसिरहेछ, आशाले कमक्क पर्दै भनिन्। के? निश्चित जुरक उठ्छ। आशा पनि हाँस्दै उठिन्। कोठाको ढोकाबाट बाहिर कुत्ता सासूसँग टोकिन पुग्छिन्। ओहो, किन यस्तरी कुदे कि? यस्तो बेलामा पनि बच्चा जस्तो कुन्दे हो? चोटसोट लाग्यो भने मैले नातिको अनुहार हेर्नु पर्दैन? निश्चितको आमाले आशालाई समातेर भनिन्। आशालाई अप्ठ्यारो अनुभव हुन्छ। रातो अनुहार लिएर पुनः कोठामा पस्छिन्। निश्चित खातमा पल्टिरहेकै हुन्छ। आशाले केही नभनी झ्यालमा बसेर टोलाइरहेन्। निश्चित बिस्तारै उठ्यो। आफ्नो पाउचालले कुनै आवाज त नदी ऊ आशाको छेउ पुग्यो। आशाको एक नासले टोलाइरहेको आँखा अडे आफ्नो बायाँ हात हल्लायो। आशाले आँखा छिमेक्क पनि गरिनन्। निश्चितले आशाको कुममा आफ्नो 2 हात राखेर उनलाई फरक्क फर्कायो। आशाका 2 आँखाबाट बर आँसु छर्यो। किन किन यस्तो मोतीका दाना जस्तो आँसु व्यर्थमा खसाले कि? निश्चितले आशाको आँखाबाट झरिरहेको आँसु आफ्नो 2 हातले पुछिदिँदै भन्छ। कालोले ढोका खटखटाउँछ। निश्चित सरासर ढोकामा पुग्यो। किन कालो? निश्चितले ढोका खोल्दै सोध्छ। हजुरलाई पनि खिर ल्याउँ? खिर? खिर ल्याउनु पनि मलाई सोध्नुपर्छ र? कसले भनेर खिर बनाएको? निश्चितले फर्केर आशालाई हेर्छ। आशाले एकचोटि आँखा धरिन्। कालो सरासर माथि जान्छ। ए, कोठा किन यस्तो झगमग? मैले त यादै गरेको थिइनँ।
निश्चितले कोठाको चारैतिर आँखा दौडाउँछ। अझै थाहा छैन, आशाले गम्किँदै भन्छन्। अह, निश्चितले छक्क पर्दै सोध्छ, हाम्रो बिहेको वर्ष दिन भोलि, त्यसको तयारी गरे कि? ओहो, मैले त बिर्सिराखे, के मात्र सम्झने क्षमता छ र, काम काम काम, मिटिङ खालि त्यति न हो। दुई तिन दिन अगाडि त यसै सम्झाउनु पर्दैन, कस्तो धुमधामले मनाउने रहर थियो आफ्नो। मनाए मनाए राम्ररी नै, मैले त आफै सम्झिन्छ कि भन्ठानेर पो नभने कि, आखिरमा नभने करै लागेन भन्दै आशा बरण्डामा गइन्। निश्चितलाई आफूले वर्ष दिन गएकोमा पनि चाल नपाएको देख्दा पोचक्क लाग्छ। साँझको बत्ती बल्यो, आशाले पूजा कोठामा आएर दिदी घन्टी बजाइन्। धुपको बासनले धेरै सुगन्धित भयो। निश्चितले पनि मौका पारेर चुरोट सल्कायो अनि धुवा फुक्यो। आशाको बचपन अनि चञ्चलता सम्पूर्ण उसको आँखाको अगाडि छलफलाउन थाल्छ। उसलाई विद्यालयमा आशाले हानेको थप्पड समेत याद आउँछ। आशा चियाको किस्ती बोकेर भित्र पसिन्। निश्चितलाई हेरिरहन् र मनमनाई भकिन थालिन्। मनमनाई गुनगुनाउन थालिन्। खाऊ पनि भन्दिनौ? निश्चितले सोध्यो। आशा एक्कासी चस्किन्, वर्तमानतिर ओर्लिन्। निश्चितले स्कुलमा पछ्याएको झगडा, चिठी, थप्पड सबले उनको मन अहिले कमिरहेको छ, किनकि उनलाई सबैसितदेखि डर लाग्छ। आशा, याद छ तिम्रो त्यो थप्पड भन्ने निश्चितको वाक्यले आशा पुनः झस्किन्छन्। आशा निश्चितसँग आएर बसिन्, दुवै खुब हाँस्छन्। आशा, आज तिमी कैयौँ दिन पश्चात यसरी दिल खोलेर हाँस्दैछौ, सधैँ यसरी नै हाँस्ने गर है। हेर, यो कोठा तिम्रो मुस्कानले स्वर्ग समान लागिरहेका छन्। पुग्यो पुग्यो, उल्टो बाटो रुख चढाउनु पर्दैन। साँच्ची त भन्दैछु, खै तिम्रो हात देऊ त। निश्चितले आशाको दयाँ हात बिस्तारै तान्यो, उनको हात हेर्न थाल्यो। किन र? आशाले प्रसन्न मुद्रामा सोधिन्। भनिन्छ समयको परिवर्तनसँगै हातका रेखाहरू पनि परिवर्तन हुन्छन् भनेर, त्यसैले हेर्न लागेको, तिमीले छोरा पाउँछौ या छोरी भनेर। अनि निश्चित हाँस्छ, छ्या, कस्तो बढी बढी कुरा गर्नुपर्ने, जे भए पनि आखिर हाम्रै सन्तान हुनेछन् त, मलाई त पहिले छोरी नै होस्। आशाले आफ्नो हात निश्चितको हातबाट छुटाउँदै भन्छन्। चाहना त मेरो पनि त्यही हो, निश्चित हाँस्छ। भोलि मनाउने विचार छ कि छैन? निश्चितले सोध्छ। नमनाउने भए यस्तरी कोठा सिगार्थे त, बैठकमा गरेर त, आशाले भनिन्। निश्चित चुरुक्क उठेर गयो। बैठक कोठा निकै उज्यालो छ, सिलिङमा कागजका छलरहरू हल्लिरहेका छन्। अगाडिको भित्तामा ह्याप्पी फर्स्ट एनिभर्सरी भनेर रङ्गिन कागजले लेखिएको थियो। तिहारमा घर बाहिर बालिने बत्ती कोठामा टिलपिल टिलपिल गर्दै बल्दैछन्। निश्चित कोठाको रोमाञ्चकारी वातावरण देखेर छक्क पर्छ। सोकेस माथिको रङ्गिन कागजको प्याकेट उठाउँदै सोध्छ, यो के नि? केही होइन, आशा हाँसिन्, थाहा पाएँ, सरप्राइज दिन लाग्यो अहिले, निश्चितले भन्यो। विवाह अगाडिको आशाको चञ्चलता एकाएक विवाह पछाडि हराएको थियो। सासू अलि पुरानो विचारधाराकी भएको हुनाले प्राय किचकिच भइरहन्थ्यो। उनलाई खुसीको लुगा लगाउन, बटी बोल्न र हाँस्न समेत बन्देज गरिएको थियो, तर देवता समान निश्चित भएकोमा उनी आफूलाई निकै भाग्यमान ठान्छिन्। आशाले आफ्नो सम्पूर्ण जीवन नै निश्चितको लागि समर्पण गरिसकेकी छिन्। उनी निश्चितको खुसीको लागि बाँच्दछन्। मलाई अरू केही थाहा छैन, तर तिमी भोलि अफिस जान पाउँदैन हौ भन्दै आशा बैठक कोठाबाट आफ्नो कोठामा गइन्। एकैछिन त जानैपर्छ, भोलि दिउँसो त झन् 68 मिटिङ छ, गोली मार मिटिङ सिटिङ, मजाले इटिङ गरेर बस्नु नि, तुरन्त आइहाल्छु नि, रिसाने माफ होस्। निश्चितले दुई हात जोडेर हाँस्दै भन्छ, ल ल जाऊ, अनि किनमेल गर्न चाहिँ कहिले जाने? आशाले भनिन्, भोलि बिहान सबेरै हुन्न र? हुन त भइहाल्छ, उता आमा कहाँ र एक दुईजना साथी कहाँ खबर गर्नुपर्ने, फोन गरे भइगयो नि। निश्चित खाटमा पल्टन्छ, अरू कहाँ त गरौँला, सन्ध्याको पनि अत्तो पत्तो छैन। आशाले खिसुक्क भएर भनिन्, वीरगन्ज खबर पनि कसरी गर्नु र? सन्ध्यालाई नदेखेको पनि कति भइसक्यो, के गरिरहेको अलि बिचरी? आ, तिमी मात्र सन्ध्या, खै तिम्रो साथीले फोनसम्म त गरिन, बिहे भएको कति पो भइसक्यो। आशाले आफ्नो माइती र एक दुईजना अरू साथी कहाँ फोन गरिन् अनि कोठाबाट बरण्डामा आइन्। निश्चित चुपचाप लागेर सडकमा गुटिरहेको गाडीहरू हेर्दै थियो। के भन्ने निश्चित, किन यस्तो चिसोमा? आशाले बाहिर बरण्डामा जाँदै सोधिन्। केही होइन, हाम्रो छोरा भाइमा के नाम राख्ने र छोरी भाइमा के नाम राख्ने भनेर सोचिरहेको। छि, त्यति सोध्नु पनि सेन्टिमेन्टल हुनुपर्छ त आशा।
हेर त त्यो गुलाबको फूल, निशितले बत्तीको मधुर प्रकाशमा लिइरहेको गुलाबलाई देखायो। अनि के त, आशाले छक्क पर्दै सोधिन्, सुन त, त्यो फूल प्रेमको रूप हो, प्रेम भनेको भावनाबाट उदय हुन्छ, त्यसैले छोरी भए भावना अनि छोरा भए उदय, कसो? वाह वाह, आशाले ताली बजाइन्। विकासको साहित्य अब त थिममा सरे जस्तो छ नि, सायद भन्दै निश्चितले रिसिभर उठाउँछ अनि साथीहरू कहाँ डायल गर्न थाल्छ। उदाएको सूर्य पहाडबाट निश्चाँसिरहेको छ, मानौ आशा र निश्चितको जोडी देखेर रमाइरहेका छन्। आज आशा र निश्चितको विवाहको वर्ष दिन, दुवैको आँखामा सीम खुसी अटाएका छन्। दुवैजना एकअर्कादेखि मरिमेट छन्, अगाध माया गर्छन्। मानव संसारको कुनै प्राणी या वस्तु यिनीहरूको जुडियालाई क्याउन सक्दैन। निश्चितको आँखामा सप्तरङ्गी सपनाहरू नाच्न थाल्छन् अनि आज फेरि निश्चितलाई आशाको दुलाईको रूपमा देख्ने इच्छा बढिरहेछ। हावाको हल्का झोकाले आशाको केस र साडीको आँचल बिस्तारै उठाइरहेको छ। आशाले कौशीबाट तल बगैँचामा हेर्दै थिइन्। आशाको केसबाट एक मधुर बासना वातावरणमा फैलियो। यस्तो खुसीको दिनमा पनि उनको अनुहारमा केही उदासीनता देखा पर्छ। कौशीमा बिहान सबेर निकै मौनता चाहेको छ। क्षितिजमा हेर्दै पहाड बीचको सूर्यसँग केही मुस्काइन्। निश्चित सोच्दै थियो कि विवाह पश्चात किन उनी यसरी खाएको दास देखिन थालिन्, कुन कुराले उनको मन चलिरहेको छ, अनि उनी मुखसम्म ल्याउन पनि सक्दिनन्। आशा चाहिँ कता कता गहिराईमा हराएर गहिराई नाप्दै थिइन्। निश्चितले धेरै बेरदेखि आशालाई हेरिरहेको छ। ऊ यस्तै सोच्दै थियो, किन आशाले यस्तो परिस्थिति देखाइन्, कहिले खुसी हुन्छ फेरि, छिनमै दुःखी भएर कता कता हराउँछ। कौशीबाट देखिने यस्तो मधुर दृश्यमा निश्चित आशासँग कुरा गर्न चाहन्छ, तर जब अगाडि बढ्न खोज्छ उसको खुट्टा त्यहीँ रोकिन्छ। आशालाई त निश्चित अगाडि परेको आवाज पनि छैन। निश्चितले आशालाई सिधै पाउसम्म हेऱ्यो। आशाको सुन्दरतामा कुनै कमी थिएन। निधारको रातो टिकाले उनको मुहार उज्यालो देखिन्छ। निश्चित बिस्तारै कौशीको धारामा गयो। हातमा एक अञ्जुली पानी लिएर आशाको मुखमा छ्यापिदियो। आशा हटपटाएर उठिन्। उनले निश्चितलाई आश्चर्यचकित भएर हेरिन्। निश्चित मुसु मुसु हाँसिरहेको थियो। यो के गरेको, उनी एकाएक सोध्न पुग्छिन्। सोचे तिमीलाई बिउचाइदिउँ भनेर, मन निधाएकी थिएँ भनेर। अँ, आँखा त खोलै थिए, तर वरिपरि के कसो ज्ञातै थिएन। ओ आशा, किन तिमी के सोच्छौ? समय समयमा तिमी यस्तो उदास हुन्छौ, केही होइन। मलाई कुरा नलगाऊ प्लिज, साँचो भन, सकेमा मद्दत गरौँला। त्यस्तो खास केही होइन, के त भन न, मलाई आमादेखि डर लाग्छ निश्चित। आशाले निश्चितको छातीमा टाउको राखेर भनिन्, के को आमासँग किन डर र? निश्चितले आफ्नो दुई हातले आशाको टाउको समातेर हटायो अनि सोध्यो, कुल थाम्न छोरै पाउनुपर्छ निश्चित, मेरो एक्लो छोरा, वंश थाम्न कतै छोरी भइन् भने? आमाको यस वाक्य मेरो मस्तिष्कमा प्रायः गुन्जिरहन्छ। आशाले निराश भएर भनिन्, द्याट तिमी जस्तो शिक्षित नारीले पनि यस्तो भन्न सुहाउँछ र? पहिले छोरो नै भए पनि दोस्रो छोरा, निश्चितले भन्यो। आशाको अनुहारमा आशाको किरण देखा पर्छ। सबजना खाजा खानको लागि डाइनिङ टेबलमा बस्छन्। आशाको मेच निश्चितको ठ्याक्कै अगाडि थियो। निश्चितकी आमा पनि प्रसन्न मुद्रामा थिइन्। उनी मेचबाट उठेर रामेलाई बोलाउँदै बाहिर गइन्। किन चुपचाप, निश्चितले आशा र हाँस्दै सोध्यो। खै के कुरा गर्नु त, आशाले बलपूर्वक हाँसो मुखमा ल्याउँदै भनिन्, आशा म आज तिमीलाई पुनः दुलहीको रूपमा देख्न चाहन्छु। निश्चितले कपीको एक खुट्को मुखमा राख्दै भन्यो। आशाले मुस्कुराउँदै टाउको हल्लाइन र समर्थन जनाइन्, तर पुरानो लुगामा होइन, आज म तिम्रो लागि सम्पूर्ण सामानहरू गिरी ल्याउँछु, निश्चितले भन्यो। मान्छे पुरानो भए पनि लुगा नयाँ नै, आशाले कफीको ग्लास टेबलमा राख्दै भनिन्। निश्चितले आफ्नो ओठमा चुरौडा राखेर इसारा गर्यो। दुवैजना हाँस्न थाले। के भयो, निश्चितले आमा मेचमा बस्दै भनिन्। केही होइन, निश्चित फेरि हाँस्छ। आमाले बनाउनु भएको कफी एकदम मिठो छ भन्दै थियो, आशाले भनिन्। बस यति कुराको लागि हाँस्नु पर्यो त, आशाकी सासूले चक्कुले आलु काट्दै भनिन्। निश्चित कोठाको मेचमा बसेर पत्रिका हेरिरहेको छ। उसको आँखा त पत्रिकामा छ, तर मन कतै अन्तै अशान्त र अस्थिर। आशा पनि पलङमा आफ्नै विचारमा मग्न भइन्।
एकाएक दुबैले टाउको उठाएर अगाडि खोलेको ढोकामा हेर्न थाले। सायद कोही आएको हो, तर केही नदेख्दा दुबैले आँखा तल पारे। टेबल घडीको टिक टिक आवाजले समय बढ्दै गरेको सङ्केत गर्दै थियो। बाहिर आकाशमा घना बादलले दृष्टिको सङ्केत दिइरहेको थियो। बादलको बीचबाट सूर्य चुल्किने असफल प्रयास गर्दै थियो। यस्तैमा घोर वृष्टि हुन्छ। निशित गाडी लिएर बजार गयो। आशा भने निशितको आगमनलाई बेचैनीसँग पर्खदैछन्। वृष्टि थामिएपछि बादल हट्यो। सूर्यले फेरि मुस्कुराउँदै आशाको पूर्वपट्टिको झ्यालबाट कोठामा प्रवेश गर्यो। आशाले ठुला ठुला झ्यालका पर्दा खोलिन्। कोठा पहिलेको भन्दा झन् प्रकाशमान भयो। वृष्टि रोकिएपछि वातावरण सुनसान थियो। उनले आफ्नो प्रेम कहानीलाई सुरुदेखि सम्झिन्। यस्तै यस्तै कल्पनामा पलङको ठिक अगाडि रहेको भित्तामा टाङ्गिएको निशितको फोटो स्पर्श गरिन्। तस्बिर भुइँमा खसेर चकनाचुर भयो। आशाका मिठा कल्पनाहरू सिसापुटेको आवाजसँग बिलायो। निशितकी आमाले आवाज सुनेर हतारिँदै कोठामा प्रवेश गरिन्। आशा हातले अनुहार छोपेर तस्बिरको अगाडि भुइँमा तचक्क बसी रोइरहेकी थिइन्। के भयो? निशितकी आमाले सोधिन्। किन चुप लाग्यो कि? आशाले फुटेको तस्बिरलाई रुँदै उठाइन्। ए, तस्बिर फुटेको? यस्तरी रुनुपर्छ र? भोलि नै सिसा फेरौँला नि भन्दै आशाकी सासु गइन्। कतै दुर्भाग्यको लक्षण त होइन? आशाले भनिन्। आशाकी सासु फरक्क फर्किन्। कसो कसो उनको मन बिजाए तर उसले सान्त्वना दिँदै भनिन्। तिमीहरू चाहिँ पढे लेखेकालाई पनि यस्तो भन्न सुहाउँछ? पिर गर्ने होइन, घरधन्दातिर लाग, पछितिर आउला नि। आशाकी सासु माथि गइन्। तर आशाकी सासुलाई पनि मनमा चसक्क परेको भने थियो। आशाले तस्बिरलाई उठाएर त्यही स्थानमा झुन्डाइन्। सिसाका टुक्राहरू टिपेर फालिन्। आज बिहानदेखि नै काम गर्नेहरू आफ्नो धुनमा व्यस्त छन्। कोही खाना पकाउनमा त कोही साजसज्जामा। समय ढल्दै गयो। फाटाफुट छिमेकी साथीहरू र बाइती खलकहरू आउन थाले। साँपका हातमा रङ्गी चङ्गी कागजले पिरिएका ठुला ठुला उपहारहरू थिए। बच्चाहरू दौडा दौड गर्दै रहेछन्, रमाइरहेछन्, खेलिरहेछन्। आशा भने निराश छिन्। कहिले उसलाई निश्चित देखेर रिस उठ्छ त कहिले लगत्तै डर पनि। निश्चितकै त सबैको मुखमा यही प्रश्न छ। अर्जेन्ट भनेर अफिस गएको आउँदै होला, यो वाक्य दोहोऱ्याउँदा दोहोऱ्याउँदै आशा दिक्क भइसकिन्। सबको मनको केही अंशमा खिन्न त देखा पर्छ, तर आशाको मुटु नै राम्ररी धड्किरहेछ। आँखाका परेलाहरू फटफटाइरहेका छन्। बिस्तारै बाहिर सारेर अरूको नजरबाट बस्दै आशा बरन्डामा आइन्। वरपरसम्म आफ्नो नजर दौडाइन्। निश्चितको भने अत्तो पत्तो केही थिएन। ट्रिङ्ग ट्रिङ्ग फोनको घन्टी बज्यो। आशाको मनमा उत्साहका लहरहरू छल छलाउन थाले। मन्द मुस्काइन्। उनको खुसीको सीमा रहेन। बत्तीस दाँत देखाएर भेट छिचोल्दै अनि एक सासमा फोन उठाइन्। उनको नसा नसामा रोकिएको रगत हलचल भयो। हेलो, यो निश्चितको घर हो? उताबाट एकैचोटि आवाज आयो। हजुर, आशाले भनिन्। निश्चितको फोन आयो होला भनेर उठाएको थिइन्। म इन्सपेक्टर हरि बोल्दैछु, तपाईँ उहाँको? म उसको श्रीमती। हजुर, के कामले? आशा आतिन थालिन्। उहाँको गाडी सहित गेटमा एउटा बच्चालाई बचाउन राख्दा ट्रकसँग जुटेकोले उहाँको स्थिति खराब छ। वीर अस्पताल पुर्याइएको छ। हस्, आशाका आँखाबाट आँसुका बलिन्द्र थारा बहिन थाले। आशा ठलमले त्यही भुइँमा थचक्क बसिन्। बल जप्ती उठिन अनि कसैलाई केही नभने बेसुरमा बारीतिर दौडिन्। आशा, के भयो आशा? निशितको आमाले आशालाई समात्दै भनिन्। आशा चसङ्ग भइन्। आशाकी आमाले उनलाई अङ्कालो हालिन अनि सोधिन्। के भयो? दुर्घटना वीर अस्पतालमा छ। आशा छाती पिटी पिटी रुन थालिन्। सब ठिक हुन्छ लाइट। आशाको बुबाले ठाडमा थाप्थ्यो अनि बाहिर गएर ठुलो बिहानमा सबलाई बस्न आग्रह गरे। आशा अगाडि बाबुसँग बसिन्। आशाको सासु ससुरा र आशाकी आमा विचलित भई पछाडि बसेका छन्। निश्चितकी आमा अचानकै टाको चोटेर रुन थालिन्। मेरो एक्लो छोरो, मेरो प्राणभन्दा प्यारो छोरो, सब ठिक भइहाल्छ, धैर्य गर्नुहोस्, आशाकी आमाले भनिन्। आशाकी ससुराले पनि आफ्नो श्रीमतीलाई विलाप नगर्नको लागि आग्रह गर्यो र बाटोभरि सान्त्वना दिँदै थियो। सेतो भ्यान बिस्तारै वीर अस्पतालको अगाडि रोकियो। आशा कसैको पनि वास्ता नगरे निश्चितको केबिनतिर दौडिरहन्। निश्चितको निधारमा ठुलो टाँका स्लाइन पानी दिइरहेको अवस्था ज्यादै नाजुक देखिन्थ्यो। आशा आफ्नो आमाको छेउमा लपक्क टाँसिँदै रुन थालिन्।
कृपया हल्ला नगर्नुहोला, एकछिन बाहिर आउनुहोस् त। डाक्टरले आशालाई बाहिर बोलाउँदै भन्यो। आशा केबिनबाट बाहिर निस्किन्। तपाईँ उहाँको मिसेस? डाक्टरले गम्भीर भएर प्रश्न गर्यो। हजुर, हेर्नुहोस्, एक्सिडेन्टमा रगत निकै भयो, रगत दिनुपर्छ, छिटो बन्दोबस्त गर्नुहोस्। डाक्टर साहेब, मेरो शरीरमा एक एक थोपा रगत पाएसम्म लिनुहोस्, तर मेरो निश्चितलाई बचाइदिनुहोस्। आशाले आफ्नो दुई हात जोडिन्। झट्ट गर्नुहोस्, यो रुने समय होइन, आफ्नो मन सम्हालेर धैर्य गर्ने काम गर्नुहोस्, सक्दो प्रयास त जारी नै छ, भन्दै डाक्टर केबिनतिर बस्यो। आशाले आँसु पुछिन्। आशाले आफ्नो रगतको परीक्षण गराइन्। उनको रगत नमिल्यौ त आशा छन् छन् अत्तालिँदा थालिन्। तर कसैको पनि रगत नमिल्दा डाक्टरले निराश हुँदै भन्यो, हेर्नुहोस्, यो ग्रुपको रगत हाम्रो स्टकमा छ, तर 2 पोइन्टको बदलामा तपाईँको कुनै ग्रुप भए पनि सट्टामा दिनुपर्नेछ। हुन्छ डाक्टर साहेब, यसको बदलामा तपाईँ मेरो रगतको अन्तिम थोपासम्म लिन सक्नुहुन्छ, आशाले भनिन्। हामीलाई अन्तिम थोपाको जरुरत छैन, 2 पोइन्टको बदलामा 2 पोइन्ट भए पुग्छ। निश्चितलाई स्टकको रगत दियो अनि आशाको 2 पोइन्ट रगत झिक्यो। आशा रगत झिकेको उता शिथिल भइन्, तर पनि निश्चितको जीवनको लागि आफ्नो स्वास्थ्यको कुनै ख्याल राखिनन्। आशा पुनः डाक्टरको अगाडि गइन् अनि मेरो निश्चितलाई बचाइदिनुहोस् भनेर खुट्टा समाउन लागिन्। आई विल ट्राई माई बेस्ट, भन्दै डाक्टर सरासर गयो। आशा केबिनमा पसिन्। निश्चितको अनुहार पहिलेको भन्दा उज्यालो देखिन्छ। निश्चितले बिस्तारै आँखा खोल्यो। निश्चितलाई होस आएकोले आशाले खुसीको आँसु भरेर झारिन्। आशा, निश्चितले मधुरो स्वरमा भन्छ, आराम गर निश्चित, आशाले भनिन्। आशा, तिम्रो गर्भमा रहेको मेरो निशानीलाई कहिले मेरो कमी महसुस हुन नदिनु। अनि निश्चितले टाउको लुत्रुक्क पार्छ। निश्चित, आशाले खचखचाइन्। निश्चितले सदाको लागि संसार त्याग्यो। आशाले आँसुको बलिन्द धारा बगाएर वचन पालना गर्ने कसम खाइन्। निश्चित, आशाको चिच्चाहटले आकाश पाताल थर्किन्छ। आशा रुँदा रुँदै हाँस्छिन् अनि हाँस्दा हाँस्दै रुन्छिन्। आशा पागल चाहिँ चिच्याइरहन्। फेरि आशालाई भ्रम परे चाहिँ हुन्छ कि निश्चितले उनको अगाडि बिरह पोखिरहेको छ। यो उनको भ्रम हो या पागल बना छुट्याउन सकिनन्। एकलास उनको कानमा निश्चितको आवाज यसरी गुन्जिरहन्छ। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता स्वेच्छुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालेको सिउँदोको निरन्तरताको सारांश सहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्री।